आगामी वर्ष चीनमा हुने एएफसी एसियन कप तेस्रो चरणको क्षणको ड्र पछि नेपाली राष्ट्रिय फुटबल टोली निकै नै कठिन समूहमा परेको छ। ड्रका लागि एएफसीले तेस्रो चरणमा प्रवेश गर्न सफल 24 टोलीहरूलाई उनीहरूको हालको फिफा वरियताका आधारमा माथिल्लो वरियतादेखि तल्लो वरियतासम्म क्रमशः 1, 2, 3, 4 पट्समा राखेको थियो। प्रत्येक पट्समा 6 टोलीहरू सम्मिलित ड्र गर्दा प्रत्येक पट्सबाट एक एक टोली पर्ने गरी चिट्ठा थुतिएको थियो। कुल 24 टोलीलाई 4-4 को 6 समूहमा विभाजन गरिँदा नेपाल समूह एमा परेको हो। नेपाल सहित समूह एमा बलिया, जोर्डन, कुवेत र इन्डोनेसिया समावेश रहेका छन्। समूह बीमा प्यालेस्टाइन, फिलिपिन्स, एमन र मङ्गोलिया पर्दा साफ राष्ट्र मालदिप्स र श्रीलङ्का भने एकै समूहमा परेका छन्। मालदिप्स र श्रीलङ्का सहित समूह सीमा उज्बेकिस्तान र थाइल्यान्ड रहेका छन्। यस्तै छिमेकी राष्ट्र भारत भने हङकङ, अफगानिस्तान र कम्बोडिया सहित समूह डीमा परेको छ। यता बङ्गलादेश भने बहराइन, तुर्किमिस्तान र मलेसिया सम्मिलित ग्रुप ईमा समावेश भएको छ। अन्तिम तथा 6 ग्रुप एफमा भने किर्गिजिस्तान, ताजिकिस्तान, म्यानमार र सिङ्गापुर लगायतका देशहरू रहेका छन्। होम एन्ड अवेको फर्मेटलाई परिवर्तन गर्दै सेन्ट्रलाइज भेन्युमा स्विच गरिएको क्षण प्रतियोगिता अन्तर्गत एएफसीले प्रत्येक 6 समूहबाट एक एक देशहरूलाई प्रतियोगिता आयोजनाको जिम्मा लगाएको छ, जस अन्तर्गत नेपाल सम्मिलित समूह ए अन्तर्गतमा सम्पूर्ण खेलहरू अब कुवेतमै आयोजना हुनेछ। एएफसीले कुवेत सहित क्षण प्रतियोगिता आयोजनाका लागि भारत, उज्बेकिस्तान, ताजिकिस्तान, मलेसिया र मङ्गोलियालाई भेन्युका लागि सिफारिस गरेको छ। कुल 24 टोलीका 6 समूह सम्मिलित प्रत्येक समूहका विजेताले सोझै सन् 2023 चीनमा हुने एएफसी एसियन कपमा स्थान बनाउनेछन्। यस्तै उत्कृष्ट 5 समूह उपविजेताहरूले समेत एसियन कपमा प्रवेश पाउनेछन्। एएफसी एसियन कपमा छड हुन अब नेपालले आफ्नो समूहमा पहिलो या दोस्रो स्थानमा रहँदै प्रतियोगिता सक्न पर्ने हुन्छ, जसका लागि नेपालले आगामी जुन 8 तारिकमा जोर्डन, 11 तारिकमा कुवेत र 14 तारिकमा इन्डोनेसियाको सामना गर्नेछ। छनौट अगाडि नेपालले विभिन्न राष्ट्रहरूसँग मैत्रीपूर्ण खेलहरू समेत खेल्ने भएको छ। एसियन कप छनौटको तयारी स्वरूप नै अखिल नेपाल फुटबल सङ्घ एन्फाले आगामी मार्च महिनाको फिफा विन्डो अन्तर्गत पुनः 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि केही राष्ट्रहरूसँग निरन्तर वार्ता गरिरहेको छ। आगामी मार्च महिनाको फिफा विन्डो अन्तर्गत 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले 8 राष्ट्रहरूलाई निमन्त्रणा पठाएको छ। साउथ इस्ट राष्ट्र मङ्गोलिया सहित एन्फाले एएफसी एसियन कप क्वालिफायर्समा रहेका केही राष्ट्रहरूलाई मैत्रीपूर्ण खेलका लागि प्रस्ताव गरेको बुझिएको छ। एन्फा अहिले ती राष्ट्रहरूको जवाफको पर्खाइमा रहेको छ। हामीलाई प्राप्त स्रोतका अनुसार एन्फाले म्यानमार, किर्गिजस्तान, इन्डोनेसिया, कुवेत, कम्बोडिया, उज्बेकिस्तान लगायतका देशहरूलाई प्रस्ताव गरेको बुझिएको छ। यसपटकको एएफसी एसियन कपलाई मुख्य लक्ष्य बनाएका प्रशिक्षक अब्दुल्लाह अल्मुतैरी आफूभन्दा निकै बलिया राष्ट्रहरूसँग खेल्दै नेपाली टोलीको स्तर मापन गर्ने मनसायमा देखिएका छन्। सोही कारण पनि एन्फाले यति धेरै राष्ट्रहरूलाई एकैपटक निमन्त्रणा पठाएको हो। फिफाको मार्च विन्डोमा एएफसीमा आबद्ध राष्ट्रहरूको हकमा केवल 2 मात्र मैत्रीपूर्ण खेलको प्रावधान राखेको हुनाले 8-8 राष्ट्रहरूलाई प्रस्ताव गरे तापनि नेपालले या त एकै राष्ट्रसँग 2 मैत्रीपूर्ण खेल खेलेछ या त्रिदेशीय कपको आयोजना गर्नेछ।